इम्प्लोयर पे प्रिन्सिपललाई लागू गर्नु पर्यो। अब म चाहिँ फ्री भिसा फ्री टिकट खारेज गर्छु भनेर नेपाल सरकारले भन्यो भने दुनियाँ हाँसो हुँदैन यहाँ। हामीले गरेको बहस भनेको 3 लाख होइन 1,43,000। त्यो एक महिना भन्दै हुनुहुन्छ, हामी त त्यसमा उधार भएर बढिराखे पनि हुन्छ भन्छ। इम्प्लोयर पे मोडलको कुरा अन्त गर्नुहुन्छ जहाँ उहाँहरूले पठाउनुहुन्छ त्यहाँ होइन। कोरिया र इजरायलको कुरा कहिले पनि लिनुहुन्न। लागु होस् कि नहोस् फ्री भिसा फ्री टिकट अथवा इम्प्लोयर पे प्रिन्सिपल भनिदिने, त्यो लागु गराउनुतिर नलाग्ने, अनि आफूले गर्ने रिक्रुटमेन्टमा अब आफूले गर्ने रिक्रुटमेन्टमा चाहिँ फी लिने कुरा त यो त दोहोरो नीति हो। त्यो सरकारले फेसिलिटेट गरिदिने हो भने नसम्भव थियो कि त? त्यो त प्रयास गर्नु पर्यो, राज्यले गरेन, त्यो कारणले गर्दा फेलियर भयो भन्ने हो। इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गतै रहेर पठाउनु पर्छ भनिदिनु पर्यो। इम्प्लोयर पे मोडल यदि यही हो अबको दिशा भनेर सरकारले भनिदिने हो भने तपाईँहरू तयार? हामी तयार होइन, हामी व्यवसाय गर्न सक्दैनौँ। सरकारले त कार्यान्वयन गर्न सक्दैन भने त छोड्नु पर्यो नि, अर्को कार्यान्वयन गर्न सक्ने आउँछ नि। अनि के देशमा हाम्रो देशमा के कुरा भइरहेछ म त बुझ्दिनँ। नमस्कार, श्रमशिला संवादमा यहाँहरूलाई स्वागत छ। नेपालको वैदेशिक रोजगारको क्षेत्र पछिल्लो 1 दशकदेखि फ्री भिजा फ्री टिकटको सेरोफेरोमा रुमल्लिरहेको छ। करिब 10% युवाहरू फ्री भिजा फ्री टिकटको यो व्यवस्थाबाट विदेश जान पाइरहेका छन् भने करिब 90% युवाहरू अझै पनि ठुलो शुल्क बुझाएर विदेशिन बाध्य भइरहेका छन्। अहिले सरकार यसको परिमार्जनको अन्तिम तयारीमा जुटेको छ। फ्री भिजा फ्री टिकटको निरन्तरता कि वैदेशिक रोजगार सेवा शुल्क हुन्छ भन्ने विषयमा आज हामी छलफल केन्द्रित गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिकबहादुर खत्री र आप्रवासन विज्ञ अधिवक्ता सोम लुइटेल। दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सर्वप्रथम त सङ्घका अध्यक्षज्यूमा गए म फ्री भिजा फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्नको लागि सरकार अहिले तयार रहेको छ। खास भन्ने हो भने पछिल्लो लामो समयदेखिको तपाईँहरूको माग पनि यही थियो होइन? हो। के हो खास माग चाहिँ तपाईँहरूको? हामीले 2072 सालमा भएको मन्त्री स्तरीय निर्णय जसलाई हामीले परीक्षणकालको लागि ल्याइएको निर्णय भनेर भन्ने गरेका छौँ, त्यो निर्णयको पुनरावलोकन हामीले चाहेको हो। स्पष्ट रूपमा हामीले चाहिँ के भने नेपाली समाजमा निर्माण भएको भाष्यलाई चिर्न खोजेको हो। खास गरेर वैदेशिक रोजगारमा जाने श्रमिकहरूले बुझाउनै पर्ने निश्चित शुल्क छ, त्यसलाई चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागत शीर्षक लागत शुल्क भनेर त्यसलाई डिफाइन गरौँ, त्यसलाई एउटा किनारामा राखौँ। र अर्को किनारामा चाहिँ सँगसँगै के गरौँ भन्दा 10,000 सेवा शुल्क वैदेशिक रोजगार व्यवसायका लागि पर्याप्त छैन। वैदेशिक रोजगार व्यवसायका आफ्नै खर्च शीर्षकहरू छन्, ठुला खर्च शीर्षकहरू छन्। त्यसको हुनाले यो सेवा शुल्क परिमार्जन गरौँ। यसलाई अन्तर्राष्ट्रिय प्रचलन अनुसार हाम्रै देशमा भएका चाहिँ जब प्रोभाइडर संस्थाहरूमा भएको प्रचलन अनुसार 1 महिनाको तलब बराबरको सेवा शुल्क प्राप्त गर्ने वातावरण बनोस् भन्ने हिसाबले हामीले 72 सालदेखि नै यो विषय उठान गर्दै आएका हौँ र सोही विषय अन्तर्गत रहेर हामी आज पनि त्यही बहस सरकारसँग गरिरहेका छौँ। खास लागत कसरी निर्धारण होस् भन्ने तपाईँहरूको चाहना हो? खास अहिले हामीले सरकारले अथवा हाम्रो युवा श्रम तथा रोजगार मन्त्रालयले हामीसँग एउटा चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूको लागत शुल्क कस्तो हुन्छ त्यसलाई चाहिँ तपाईँहरूले दिनुहोस् भनेर भन्नुभएको थियो। हामीले एउटा डेटा बनायौँ। जस्तो एउटा वैदेशिक रोजगार व्यवसायीले वर्षको 500 श्रमिकहरू पठाउँदाखेरि 10,000 सेवा शुल्कलाई मान्ने हो भने लगभग 25,000 ओभरहेड कस्ट चाहिँ आउने रहेछ। त्यो डेटा हामीले सरकारलाई बुझायौँ। र वैज्ञानिक सेवा शुल्क निर्धारणको विषय चाहिँ हामीले त्योसँग किन पनि जोडेका छौँ भन्दाखेरि कमसेकम सस्टेनेबल हुने ढङ्गले चाहिँ ल्याइनुपर्छ। हामीले दिएको डेटा एउटा होला, त्यस्तै अरू अब कन्सर्नसँग अथवा चाहिँ अरू स्टेक होल्डरसँग पनि सरकारले संवाद गरेको होला होइन। त्यो संवाद गरेर आएको कन्क्लुजन जो छ त्यसलाई कम्पाइल गरेर चाहिँ त्यसको एउटा तार्किक अथवा चाहिँ वैज्ञानिक अथवा चाहिँ उपयुक्त र सस्टेनेबल सेवा शुल्क भनेर भनेका हौँ हामीले। भनेपछि पछिल्लो तपाईँहरूको लामो समयदेखिको जुन नेगोसिएसन थियो 1 महिनाको सेवा शुल्क पाउनुपर्छ भन्ने, त्यही हो तपाईँहरूको अहिलेको वैज्ञानिक भनिएको तपाईँहरूको साइडबाट? हाम्रो साइडबाट त्यही नै, 1 महिनाको सेवा शुल्क पाउनु, 1 महिनाको तलब बराबरको सेवा शुल्क हामीले प्राप्त गर्नुपर्दछ। तर सँगसँगै तपाईँहरूले भन्दै आउनुभएको छ कि 7 देखि 10% यस्तै हाराहारीमा चाहिँ हामी
निशुल्क भिजा निशुल्क टिकट मात्रै होइन यता लागेका ती पासपोर्ट बनाउँदाखेरि लागेका पैसाहरू पनि कम्पनीले तिरिराखेको छ, त्यसरी हामीले श्रमिकहरू पठाइराखेका छौँ भनेर भन्नुभएको छ। त्यो सम्भव हुँदो रहेछ त किन तपाईँहरू फेरि अब सेवा शुल्क निर्धारणतिर लागिरहनु भएको छ? होइन, 5 देखि सबैभन्दा पहिला हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हेर्नुहोस्, सबैले गम्भीर भएर बुझ्नुपर्ने विषय के हो भने हाम्रो देशको बेरोजगारीको अवस्था के हो भन्ने पहिलो प्राथमिकतामा राख्नुपर्छ। दोस्रो प्राथमिकताको विषय भनेको त्यो बेरोजगारी अवस्थालाई आन्तरिक रोजगारमै चाहिँ सीमित राख्ने अथवा आन्तरिक रोजगारको पर्याप्तता बनाउने, त्यो दोस्रो प्राथमिकताको विषय होला होइन। तेस्रो प्राथमिकताको विषय के हो त भन्दा आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्मका निम्ति वैकल्पिक उपाय, वैकल्पिक चाहिँ व्यवस्था, यो वैदेशिक रोजगार जुन छ त्यसलाई व्यवस्थित गराउनुपर्छ भन्ने ढङ्गबाट हामीले यो बस चलाएका हौँ। रह्यो कुरा जुन सम्पूर्ण शुल्क होइन, जस्तो चाहिँ इम्प्लोयर पे मोडलमा चाहिँ पनि गइरहेका छन्, त्यो सम्भव हुँदो रहेछ भनेर यहाँले भनिरहँदा हामी कहाँनिर अलिकति बढी रमायौँ जस्तो लाग्छ भन्दाखेरि 2072 सालको निर्णयका कारणले त्यो 5% श्रमिक चाहिँ इम्प्लोयर पे मोडलमा गयो भन्ने विषय हामीले बुझ्यौँ र बुझाउने कोसिस पनि गऱ्यौँ। वास्तवमा त्यो नभएर रोजगारदाताको उसको आफ्नो ब्रान्ड सेभिङका निम्ति रोजगारदाताले आफ्नो इन्टरनल रिक्रुटमेन्ट पोलिसी त्यही अनुसारको बनायो र सम्पूर्ण रूपमा त्यहाँ जाने श्रमिकहरू चाहिँ निःशुल्क जानुपर्छ भनेर उनीहरूले त्यो विधि स्थापित गरे। त्यो विधि अन्तर्गत त्यो 5% गएका हुन्। यसो भनिरहँदै गर्दा त्यो 5%ले हाम्रो श्रम बजारलाई धान्छ कि धान्दैन भन्ने कुरा हो क्या। हामीले चाहिँ 5%को कुरा गरिरहँदाखेरि 95%लाई चाहिँ न्याय भयो कि भएन, न्याय भएको छ कि छैन भन्ने विषय हामीले उठान गरेको हो। त्यसो भएको हुनाले त्यो 5%लाई बढोत्तरी दिने, त्यसलाई प्रोत्साहित गर्ने विषयमा हामीले डिनाइ गरेकै छैनौँ। त्यसलाई चाहिँ प्रोत्साहित गर्नु नै पर्छ भनेर भनिरहेका छौँ। अहिले त कस्तो छ भने अझ हामीले एकदमै यसलाई क्लियर भएर बुझ्नुपर्ने कुरा के हो भने 5% श्रमिक इम्प्लोयर पे मोडलमा गए, सम्पूर्ण खर्च रोजगारदाताले बेहोरेका छन्। 10% श्रमिक फ्री भिसा फ्री टिकटमा गए। 35% श्रमिक चाहिँ कुनै रोजगारदाताले जोइनिङ टिकट दिँदैन, तर यदि श्रमिक चाहिँ त्यो रोजगारदाता कहाँ जानका निम्ति टिकट खरिद गरेर जान चाहन्छ, उसको इच्छामा डिपेन्ड रहने कुरा भयो यो, श्रमिकको इच्छामा भनेदेखि त्यसरी 35% गएको अवस्था हो। र बाँकी रहेको 50% चाहिँ कस्तो अवस्था छ भन्नुहुन्छ भने बाँकी रहेको 50% टिकट पनि काटेर गयो र त्यो रोजगारदाता मुलुकमा भएका त्यहाँका लोकल एजेन्सीहरूको सर्भिस फी समेत तिरेर जानुपर्ने अवस्थाको सृजना भयो। आज वैदेशिक रोजगार व्यवसायी सङ्घले अथवा वैदेशिक रोजगार व्यवसायीले उठाएको बहस के हो त भन्दा त्यो 5%लाई प्रोत्साहित गरौँ, त्यसलाई त बिस्तारै लैजाने हो नि त होइन, त्यो एउटा केन्द्रमा पुर्याउनका निम्ति, एउटा बिन्दुमा पुर्याउनका निम्ति बिस्तारै लैजाने हो भन्ने कुरा हो। त्यो 10% र 35%लाई व्यवस्थित गरौँ र त्यो 50% मैले जुन भने अत्याधिक शुल्क चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकले बेहोरेर गइराख्नु छ त्यसलाई कम्प्लिटली निरुत्साहित गरौँ। यो ढङ्गबाट अगाडि बढियो भनेदेखि यसको निकास खोज्न सकिन्छ भन्ने तर्क हाम्रो हो। हामीले यही नै विषय उठान गरिरहेका छौँ। शुल्कको कुरा गरेर यसको व्यवस्थापनसँग तपाईँहरूले जोड्नुभयो हो। सोम सरसँग जान चाहे, उहाँहरूले जुन शुल्कको कुरा लामो समयदेखि उठाउँदै आउनु भएको छ, विशेष गरी वैदेशिक रोजगार ऐन बनाउँदाखेरिदेखि तपाईँ इन्भल्भ हुनुहुन्छ, यसमा लागिरहनु भएको छ र यसको पहल पैरवीमा तपाईँहरू श्रमिकको तर्फबाट धेरै ठाउँमा कुरा उठाउनुहुन्छ। थाहा छ फ्री भिजा फ्री टिकट लागू भएको छ, थाहा छ पैसा लिइराखेका छन्, 3 लाख 4 लाख 2.5 लाख पैसा उठिराखेको छ श्रमिकसँग, र यसको परिमार्जन जति बेला आउँछ त्यति बेला तपाईँहरू ठ्याक्कै विरोधमा उत्रिहाल्नुहुन्छ। उहाँहरू त्यो कुरा उठाउनुहुन्छ, तपाईँहरू विरोध गर्नुहुन्छ, सरकार डराउँछ, पछाडि हट्छ। अहिले सरकारले त्यसलाई पुनरावलोकनको अवस्थामा लगेको छ, अहिले पनि तपाईँहरूको विरोध हो? अब मैले सबैको साइडबाट त भन्न सक्दिनँ होला, मेरो व्यक्तिगत विचारै हुन्छ होला, तर जहाँसम्म अब यो सेवा शुल्कको कुरा छ त्यसमा हामीले अलिकति के हो प्रश्न हुन जरुरत छ। 72 सालमा फ्री भिसा फ्री टिकटको पोलिसी आयो। फ्री भिसा फ्री टिकटको कुरै होइन अहिले भन्छु म त, हामी चाहिँ त्योभन्दा अगाडि बढिसक्यौँ। फ्री भिसा फ्री टिकटको पोलिसी नेपाल सरकारको पोलिसी थियो विथआउट कन्सल्टेसन अफ डेस्टिनेसन कन्ट्री। त्यसले गर्दाखेरि फ्री भिसा फ्री टिकटको नीति कार्यान्वयनमा कतिपय समस्या, एउटा समस्या मुख्य समस्या डेस्टिनेसन कन्ट्रीको कोअपरेसन भन्ने पनि धेरै कुराहरू आयो, त्यो वास्तविकतामा हो पनि। तर त्यहाँभन्दा अगाडि बढेर मैले इक्जाम्पल दिन्छु, फ्री भिसा फ्री टिकटै लागू भएको मुलुकमा, मलेसियामा, युएमा, साउदी अरबमा हामीले चाहिँ इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गतको, अरू मोरिसस जोर्डनमा चाहिँ इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गतको एग्रिमेन्ट गऱ्यौँ। त्यो एग्रिमेन्ट भनेको नेपाल सरकारको मात्रै नीति होइन,
त्यो देशसँग गरेको एग्रिमेन्ट भयो कि अब हाम्रो रिक्रुटमेन्टमा के गर्छ भन्दाखेरि के गर्ने त भन्दाखेरि रिक्रुटमेन्टमा चाहिँ जति पनि कस्ट लाग्छ त्यो इम्प्लोयरले बिहोर्ने भने बोथ साइड। त्यही भएको हुनाले अहिले हाम्रो छलफलको मुख्य विषय इम्प्लोयर पे मोडल हो है। अब एक स्टेप अगाडि भयो, एक स्टेप अगाडि फ्री भिसा फ्री टिकट न्यून लागतवाला नीति थियो। त्यहाँभन्दा अगाडि बढेर के भन्दाखेरि शून्य लागत नीति लियो। किन भन्दाखेरि लागत त लाग्छ, कहिले बिहोर्ने भन्ने कुरा न हो, पैसा त लाग्छ तर कसले बिहोर्ने भने जसलाई काम त जस्तो मैले यहाँ जागिर खोजेँ भने पनि त मैले पैसा त तिर्नु पर्दैन भने जस्तै त्यो एउटा कुरा चाहिँ म सबैभन्दा पहिले क्लियर गर्न चाहन्छु कि अहिले हाम्रो छलफलको विषय चाहिँ इम्प्लोयर पे प्रिन्सिपल हो। तपाईँहरू त्यसो हो भने फ्री भिजा फ्री टिकटको त तपाईँहरू पनि विरोधी हो। त्यसो भए अहिले भनौँ न 10,000 न्यूनतम शुल्कको त सेवा शुल्क लिन पाउने व्यवस्थाको तपाईँहरू विरोधी भन्ने शब्द त प्रयोग नगरौँ। तर के भन्दाखेरि त्योभन्दा एडभान्स व्यवस्था चाहिँ के हो भन्दाखेरि इम्प्लोयर पे प्रिन्सिपल हो। किन भन्दाखेरि जति पनि खर्च लाग्छ त्यो इम्प्लोयरले बिहोर्ने। जस्तो अब अलिकति अन्तर्राष्ट्रिय मापदण्डहरू हेर्दाखेरि जस्तो आइएलओको गाइडिङ प्रिन्सिपलले पनि के भन्छ भन्दाखेरि दुइटै भन्छ। अब यहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, एउटा रिक्रुटमेन्ट फी पनि र रिलेटेड कस्ट पनि कामदारलाई लाउन पाइँदैन भन्छ है। त्यसै गरी अब जिसिएममा त हामी रिक्रुटमेन्टमा च्याम्पियन कन्ट्री नै छौँ। सँगसँगै के भन्दाखेरि यो अलिकति उहाँलाई पनि सहिलो हुन्छ होला, कोड अफ कन्डक्ट अफ वर्ल्ड इम्प्लोइमेन्ट कन्फेडरेसन उहाँहरूकै इम्प्लोइमेन्ट एजेन्सीहरूको कन्फेडरेसनको प्रिन्सिपल 3ले पनि के भन्छ भने रिक्रुटमेन्ट फी र रिलेटेड कस्ट चाहिँ लिन पाइँदैन वर्करबाट भन्छ। त्यसैले यहाँ अलिकति कस्तो भयो भन्दाखेरि यो बुझाबुझको अभाव भएको हुनाले गर्दाखेरि यो समस्या आएको हो। वास्तवमा के भन्दाखेरि जति अहिले डिगबाजीले भनिरहनु भएको छ नि एक महिनाको चाहियो भन्ने कुरा, त्यसमा मेरो केही आपत्ति नै छैन। किन आपत्ति छैन भन्दाखेरि उहाँहरू त व्यवसायी हो, व्यवसायीहरूको संस्थाको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, आफ्नो कन्सर्न त उहाँले राख्न पाउनु हो। व्यवसाय पनि नाफा गर्नको लागि गरेको। अब मेरो पोइन्ट त के हो भने यो पैसा चाहिँ के भन्दाखेरि वर्करबाट लिने होइन कि इम्प्लोयरबाट लिनेतिर हामी जानु पर्यो। त्यही पैसा व्यवसायी साथीहरूले अब यो अलिकति बाहिर आवाज ल्याउँदाखेरि पनि के भन्दा यो कन्ट्राडिक्टरी भ्यू जस्तो तपाईँले सोद्धा पनि त्यसो त्यो होइन कि व्यवसाय भन्ने बित्तिकै त्यता नाफाको कुरा छँदैछ त हामीले स्वीकार्यौँ। दर्ता गर्न दिँदै नेपाल कानुनले स्वीकार्यो नि त। स्वीकारेपछि त उहाँहरूले नाफा कमाउनु, वैध नाफा कमाउनु त जायजै कुरा छ। यो व्यवसाय पनि नाफा हुन्छ। त्यसैले हामीलाई 1 महिनाको फीमा चाहिँ अब हाम्रो रिजनेबल हुन्छ उहाँले भनिरहनुहुन्छ नि, त्यसमा हाम्रो केही कुरा छैन, मेरो केही कुरा छैन। तर म के भन्छु भने त्यो फी चाहिँ वर्करलाई लाउनु भएन। त्यो फी चाहिँ इम्प्लोयरले तिर्नको निम्ति नेपाल सरकारले पनि पहल गर्नु पर्यो र वैदेशिक व्यवसायीहरूले पनि यसमा पहल गर्नु पर्यो र हामी त्यसरी जानु पर्यो। त्यसको लागि मैले केही बेसिसहरू तपाईँहरूलाई भन्न चाहन्छु, यो रेन्डमली भनौँ कि भनेर। रिक्रुटमेन्ट फी लिँदा के हुन्छ त वर्करबाट भन्दाखेरि अब साहु बजानको महँगो ऋण लिएर चाहिँ भनौँ न ब्याजमा लिएर मान्छे काम गर्न गएको हुन्छ। तपाईँले नै भन्नु 2-3 लाख। त्यो 2-3 लाख तिर्न कति लाग्यो? उसलाई 6 महिना लाग्यो भने त्यति बेला उसले जब चेन्ज गर्न सक्दैन। र इन्टरनेसनल धेरै अभ्यासहरूले धेरै अध्ययनहरूले के देखायो भने त्यस्तो अवस्थामा उसको अवस्था चाहिँ डेड बन्डेजको रूपमा चाहिँ परिणत हुन्छ र त्यसले चाहिँ ऊ फोर्स लेबरको सिचुएसनमा फल गर्छ अथवा ऊ चाहिँ बाध्यकारी श्रम गर्न बाध्य हुन्छ भन्ने कुरा छ। अब यो बिजनेस एन्ड ह्युमन राइटको प्रिन्सिपल अन्तर्गत बाध्यकारी श्रमलाई त यति गरेको छ कि जस्तो टारिफ एक्ट, अमेरिकाको टारिफ एक्ट अन्तर्गत त बाध्यकारी श्रम भएको प्रोडक्ट चाहिँ लानै दिएन। अब यो युरोपियन युनियनले पनि ल्यायो 2026मा यो सेक्सन 307 होइन यो गाइडलाइन ल्यायो 2026मा। यसले पनि के भन्छ भने फोर्स लेबरको युज भएको गुड्सहरू चाहिँ हामी कहाँ ल्याउँदैनौँ भन्दाखेरि यो माइग्रेन्ट वर्करको रिक्रुटमेन्टमा पनि यो कुरा जोडिएर आयो कि रिक्रुटमेन्ट कस्ट लियो अथवा हाई रिक्रुटमेन्ट कस्ट भयो भने ऊ डेड बन्डेजमा जान सक्छ भन्दाखेरि अरू देशहरूले पनि अब धमाधम के गर्दैछन् भन्दाखेरि यसमा चाहिँ ह्युमन राइट ड्यु डिलिजेन्स ल ल्याइरहेका छन्। त्यसको एउटा मेजर इलिमेन्ट के हो भने फोर्स लेबर भएको कुरा चाहिँ हामीले मान्दैनौँ भन्ने कुराहरू छ। अब त्यसै गरी तपाईँले अलिकति हाम्रै एग्रिमेन्टको कुरा त मैले भने होइन। अब म अहिले फेरि त्यसमा अलिकति आउँला। अर्को कन्ट्री अफ डेस्टिनेसन भन्दाखेरि जोर्डनकै लमा हेर्नुहोस् डोमेस्टिक वर्कर सेक्टरमा यो जोर्डन डोमेस्टिक वर्कर रेगुलेसन भन्ने रहेछ, त्यसमा भयो कुवेतको डोमेस्टिक वर्कर लमा, अनि कतारको पनि ल छ, कतारको कन्स्ट्रक्सनमा पनि।
अनि युनाइटेड किङडमको पनि अब यो एग्रिकल्चर फुड प्रोसेसिङ लगायतको इन्डस्ट्रीमा चाहिँ नो रिक्रुटमेन्ट फी भनेर कन्ट्री अफ डेस्टिनेसनले भनिरहेको छ। र आयोले एउटा स्टडी गरेको रहेछ। स्टडी गर्दाखेरि 110वटा मुलुकमध्ये प्रोहिबिसन चाहिँ 69वटा मुलुकमा, रिक्रुटमेन्ट फीको प्रोहिबिसन चाहिँ 69वटा मुलुकमा रहेछ। अब 45वटा चाहिँ रेगुलेसन छ होइन। धेरै जसो चाहिँ के भने प्रोहिबिसनै देखियो। र अब कम्पनीहरूको रेस्पोन्स हेर्दाखेरि पनि आरबिआई अन्तर्गतका अथवा लिडरसिप ग्रुप अन्तर्गतका भनौँ न अब अमेजनहरू भयो, नेस्लेहरू भयो, वालमार्ट भयो, कतिपय कम्पनीहरूले चाहिँ इम्प्लोयर पे प्रिन्सिपल हामी मान्छौँ भनेर उनीहरूले आफ्नो कम्पनीमा चाहिँ रिक्रुटमेन्ट फी चाहिँ कामदारलाई नबेहोराउने मात्रै होइन कि इम्प्लोयर पे प्रिन्सिपललाई अगाडि बढाउनको लागि उनीहरूले काम गरिरहेका छन्। यो ब्याकग्राउन्डमा अब म चाहिँ फ्री भिसा फ्री टिकट खारेज गर्छु भनेर नेपाल सरकारले भन्यो भने मेरो त व्यवसायी साथीहरूसँग त केही छैन, उहाँहरूको आफ्नो कन्सर्न हो, उहाँहरूले राख्नु। मेरो मुख्य कुरा सरकारलाई हो। त्यो हो भने दुनियाँ हाँसो हुँदैन यहाँ। भन भने होइन, भनिसकेको होइन भनिसकेको छैन, निर्णय आएको छैन नि गर्ने भनेर अब गर्न त अब सेवा शुल्क पुनरावृत्ति भनेको त अनेक कुरा हुनसक्छ नि, त्यो जार्गन त भोलि जे पनि हुनसक्छ। तर जबकि हामी फ्री भिसा फ्री टिकटभन्दा अगाडिबाट इम्प्लोयर पे प्रिन्सिपलको एग्रिमेन्टमा छौँ मलेसियासँग। फर इक्जाम्पल मलेसियासँग हामी इम्प्लोयर पे को युएसँग इम्प्लोयर पे प्रिन्सिपलको एग्रिमेन्टमा छौँ हामी। अनि नेपाल सरकारले चाहिँ पैसा तोक्न थाल्यो कामदारलाई भने अनि त्यो के हुन्छ? त्योभन्दा त्यो अन्तर्राष्ट्रिय बेइज्जतीको विषय केही हुन्छ? त्यसैले अब म आउँछु। अब के गर्नु पर्यो भन्दाखेरि इम्प्लोयर पे प्रिन्सिपललाई लागू गर्नु पर्यो। अब म अध्यक्षज्यूलाई पनि के भन्न चाहन्छु भने फ्री भिसा फ्री टिकटकै कुरा गरे पनि भयो, तर त्योभन्दा अगाडि बढेँ भनिसकेँ मैले। अथवा इम्प्लोयर पे प्रिन्सिपलको नीति राम्रो हो कि होइन, यहाँबाट सुरु गरौँ न। नीति राम्रो हो भनेदेखि नीति फेर्नु परेन, कार्यान्वयनमा के समस्या छ त्यसलाई एड्रेस गर्नु पर्यो। नीति नै नराम्रो छ भने फेरिदिउँ। अब म के भन्छु भने तपाईँले चाहे के अरे फ्री भिसा फ्री टिकटको कुरा गर्नुहोस् अथवा इम्प्लोयर पे प्रिन्सिपलको कुरा गर्नु, आई प्रिफर इम्प्लोयर पे प्रिन्सिपल। यो नीति राम्रो छ। अब कार्यान्वयनमा समस्या देखियो। व्यावहारिक कार्यान्वयन चाहिँ कहाँनिर अप्ठ्यारो छ? पहिला उहाँकैबाट सुनौँ न त। उहाँले जुन तपाईँभन्दा एक स्टेप अगाडि बढेर जुन केही कार्यान्वयन भइराखेको नीतिको कुरा गर्नुभयो, त्यो के साँच्चीकै सम्भव छ कि छैन भन्ने हिसाबले तपाईँहरू व्याख्या गर्नुभएको? हेर्नुहोस्, यो इम्प्लोयर पे प्रिन्सिपल लोकप्रिय प्रिन्सिपल हो। हेर्नुहोस्, यहाँ लोकप्रिय हुनका निम्ति गरेका डिसिजनले देशमा धेरै सेवाग्राही मारमा परेका छन्। धेरै त्यस्ता उदाहरणहरू छन् हामीसँग होइन। त्यो भनिरहँदा के हो त भन्दा हाम्रा डेस्टिनेसन श्रम गन्तव्य मुलुकहरू, हाम्रा ट्रेडिसनल डेस्टिनेसन खास गरेर त्यो ट्रेडिसनल डेस्टिनेसनमा यो आइएलओका प्रिन्सिपलहरू, त्यो त हाम्रा रोजगारदाता मुलुक त ती हुन् नि त होइन। त्यसो भएको हुनाले आइएलओका प्रिन्सिपलहरू स्थापित गर्नका निम्ति आइएलओले के कस्ता किसिमका कामहरू गरेका छ त्यहाँनिर, त्यो बाई फोर्स चाहिँ यी प्रिन्सिपलहरू लागू गर्नका निम्ति एउटा त्यहाँ पनि रहन्छ विषय। दोस्रो कुरा के हो त भन्दा हामीले सिद्धान्तकै मात्रै कुरा गरिरहेर अथवा जिसिएमको हामी च्याम्पियन कन्ट्री हौँ भनेर मात्रै 90% अथवा 95% श्रमिकलाई खालि अन्याय मात्रै गरिरहने हो भने त हामीले चाहिँ यो विषय बहसको मात्रै विषय रहिरहने भयो। अनि त्यो 90-95% चाहिँ फेरि त्यही अनुसारले आर्थिक शोषण होइन। अघि यहाँले भनेको 3 लाखलाई चाहिँ हामीले 1,43,000मा झारौँ भने हो हाम्रो बहस भने चाहिँ त्यो होइन। हामीले गरेको बहस भनेको 3 लाख होइन 1,43,000 भने हो हामीले। त्यसो भएको कारणले के लागत त्यति 1,43,000 त हामीले कम्प्लिटली पूर्ण डिफाइन गरेर दिएका छौँ होइन सरकारलाई पनि। त्यो चाहिँ के हो त भन्दा मैले अघि भनेका निश्चित शुल्कहरू जुन छन् त्यो निश्चित शुल्कहरू श्रमिकले बेहोर्नुपर्ने र वैदेशिक रोजगार व्यवसायले प्राप्त गर्नुपर्ने सेवा शुल्क भन्ने विषय। त्यसो हो भने त्यसमा अलिकति क्लियर हौँ। तपाईँले अरू शुल्कहरू जस्तो टिकटहरू सहितको छुट्टै कुरा भयो, 1 महिनाको सेवा शुल्क चाहिँ विशुद्ध सेवा शुल्क मात्रै भन्नु भयो। सम्पूर्ण कुरा इन्क्लुड गरेर टिकटको यो फ्लक्चुएसन चाहिँ यहाँले हेर्नु भएको छ होइन। हामी अर्को ठुलो बहसमा छौँ फेरि नेपालमा अहिले कि चाहिँ सेम डिस्टान्समा जाने होइन सेम खर्च बेहोर्नुपर्ने एउटा एयरलाइन्सले बागडोग्राबाट चाहिँ युएई जाँदाखेरि 21,000 नेपाली करेन्सीमा टिकट आउँछ, हामी कहाँबाट चाहिँ 65,000 आउँछ। यी विषय चाहिँ फरक विषय हुन्। यद्यपि टिकट सेवा शुल्क र वैदेशिक रोजगारमा जाने श्रमिकले
चाहिँ बेहोर्नै पर्ने जुन निश्चित शुल्कहरू छन् त्यो शुल्क इन्क्लुड गर्दाखेरि 1,43,000 को हामीले चाहिँ सरकारलाई दिएका छौँ। 1,43,000 को खर्च शीर्षक दिएका छौँ। तर यसो हेर्ने हो भने सर, जस्तो सोम सरले अहिले उठाउनु भयो इम्प्लोयर पे मोडलको कुरा, जुन केही कार्यान्वयन पनि भइराखेको छ, त्यो गर्ने हो भने त पेसागत मर्यादा पनि एकदम उच्च हुने रहेछ होइन? तपाईँहरूलाई समस्याको चाङ पनि नथपिने, उसैले सबै कुरा गर्छ भने तपाईँहरूलाई किन धेरै टाउको दुखाइ भयो र? त्यसमा प्रयास गर्न सकिँदैन र? त्यसमा प्रयास गर्न नसकिने भन्ने विषय होइन। त्यो प्रयास गर्नुभन्दा पूर्व हाम्रा प्रतिस्पर्धी मुलुकहरूमा भएको प्र्याक्टिस के हो भन्ने कुरा हेर्नुपर्छ। र दोस्रो कुरा के पनि हेर्नुपर्छ भनेदेखि यो प्रिन्सिपललाई हामीले समातेर, यो प्र्याक्टिसलाई हामीले समातेर 100% भनेर जाने हो भने हामी कहाँ माग कति आउँछ भन्ने त्यो पनि हेर्नुपर्छ। मैले अघि नै सुरुमा यहाँलाई भनेको के हो भन्दा यी यस्ता खालका नीतिहरू बनाउँदै गर्दा अब यस्ता खालका प्रिन्सिपललाई फलो गरौँ भनिरहँदाखेरि चाहिँ हाम्रो आन्तरिक रोजगारको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसो हुँदा यहाँलाई म एउटा यहाँले सोधेको प्रश्नलाई आधार बनाएर म एउटा भन्छु, 90% श्रमिक, यहाँले अघि 10% भन्नुभयो, हामी त 5 भनिरहेका छौँ होइन। 90% श्रमिक चाहिँ वैदेशिक रोजगारमा यो नीतिलाई फलो गर्दाखेरि जान पाएनन् भने बेरोजगारीको अवस्था कहाँ पुग्छ भन्ने कुरा हो होइन। अहिले आजका मितिमा पनि त हामीले भनिरहेका छौँ के अरे देशको अर्थतन्त्र पूर्ण रूपमा चलायमान भएको चाहिँ रेमिट्यान्स नै हो भनेर भनिरहेका छौँ। वास्तवमा त्यो देखिएको पनि छ होइन। रेमिट्यान्सले चलायमान गर्यो भनेर चाहिँ रमाइहाल्नुपर्ने भन्ने विषय पनि होइन, तर तत्कालको त बाध्यता हो नि त। त्यसो भएको कारणले गर्दाखेरि त्यो 90% श्रमिक यदि हामीले वैदेशिक रोजगारमा व्यवस्थापन गर्न सकेनौँ, बेरोजगारी अवस्था त्यत्तिकै चाहिँ बढेर गयो, आन्तरिक रूपमा हामीले चाहिँ त्यसको बेस तयार गर्न सकेनौँ भनेदेखि भोलि हुने परिस्थितिको जिम्मेवारी चाहिँ कसले लिने त? यो गम्भीर प्रश्न हो नि त। त्यस कारणले गर्दाखेरि त अहिले सरकारले पनि यो विषय बुझ्नुपर्छ, सोम सरले पनि यो विषय बुझ्नुपर्छ होइन। हामीले चाहिँ यो विषय कुनै न कुनै ढङ्गले अध्ययन गरेर यो विषय चाहिँ अगाडि ल्याएका छौँ होइन। ठिक छ, इम्प्लोयर पे प्रिन्सिपलमा प्रवेश गर्नलाई, त्यसैलाई बढोत्तरी दिनका लागि अघि मैले 3वटा 4वटा जुन विधिहरू भनेको छु, वैदेशिक रोजगारमा जुन तरिकाले श्रमिकहरू गइराख्नु भएको छ त्यो अत्याधिक आर्थिक भार पार्नलाई निरुत्साहित गरौँ भन्ने विषयमा त हामी पनि त बहस गरिराखेका छौँ होइन। त्यो 5%लाई बढाएर 10, 15 बनाउँदै लैजाउँ, 20 बनाउँदै लैजाउँ, तर त्यो एकैचोटि सम्भव छैन। यहाँ बिस्तारै देशमा पनि चाहिँ आन्तरिक रोजगारको चाहिँ बढोत्तरी हुँदै गर्छ, त्यसको बेस बन्दै गर्छ, उद्योग कल कारखाना धन्दाहरू चल्दै गर्छन्, अनि श्रमिकहरू चाहिँ वैदेशिक रोजगारमा जान पनि कम हुँदै गर्छ। र त्यसरी यो त 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष यो त एउटा लामो प्लान बनाएर जानुपर्ने होला होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यहाँ त्यसको डिप त्यो गहिराइसम्म गएर चाहिँ चिन्तन मनन गर्नुपर्ने जरुरी चाहिँ छ। तर त्यसमा एउटा कुरा नि सर, जस्तो अघि सोम सरले पनि त्यो कुरा उठाउनु भयो, सरकार इम्प्लोयर पे मोडलको लागि एग्रिमेन्ट गर्दै हिँड्छ होइन। फेरि यतातिर आएर चाहिँ नेपालमा आएर चाहिँ तपाईँको पैसा श्रमिकलाई तोक्ने वातावरण बन्यो भने त त्यो त अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको साख त खस्किन्छ होला नि, तपाईँहरूलाई नै काम गर्न अप्ठ्यारो हुन्छ होला नि त्यसरी त। यो यसो भनिरहँदा चाहिँ हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय सम्मानका कुरा, अन्तर्राष्ट्रिय इज्जत प्रतिष्ठाको कुरा गर्ने हो भने सरकारले इजरायल र कोरिया पनि नपठाउँदा हुन्थ्यो होइन। हामीले भनेको विषय के हो भने एउटा इन्टरनेसनल अथवा नेसनल टु नेसनल अथवा हाम्रो सोभरेन्टीको चाहिँ प्रोटोकललाई हेर्ने हो भने पनि हाम्रो देशको प्रधानमन्त्री चाहिँ कोरियाका लागि एजेन्ट हो भन्ने भाष्य निर्माण गरिएको छ नि त हामीले त होइन। त्यसो भएको हुनाले त्यहाँ भइरहेका लागत शीर्षकहरूका कुराका सन्दर्भमा पनि हामीले बहस गर्नुपर्ने होला। त्यसो हो भने त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यसमा स्पष्ट हुनुपर्ने विषय चाहिँ के हो, हामीले स्पष्ट हुनुपर्ने विषय के हो त भन्दा पहिला अभिभावकीय भूमिका, त्यो रोजगारदाता कन्ट्री त आखिरी दक्षिण कोरिया पनि त रोजगारदाता मुलुक नै हो, इजरायल पनि रोजगारदाता मुलुक नै हो। इजरायलसँग सन्धि सम्झौता, श्रम सम्झौता गर्दाखेरि तत्कालीन अवस्थामा हाम्रो चाहिँ के अरे लेबर माइग्रेसनसँग रिलेटेड श्रम सम्झौता गर्दाखेरि के बुझेर सरकारले यो त नहुने रहेछ, टिकट त नदिने रहेछ, ल हुन्छ। त्यसो भए सम्झौता त कोरियासँग गरेको पनि सम्झौता त सम्झौतै हो त, इजरायलसँग गरेको पनि सम्झौता त सम्झौतै हो त। के हामीले जोर्डनसँग गरेको सम्झौता अथवा युएईसँग गरेको सम्झौता अथवा मलेसियासँग गरेको सम्झौतालाई मात्रै सम्झौता मान्ने अनि त्यो देशमा भएको सम्झौताको त्यो प्र्याक्टिसलाई चाहिँ नहेर्ने हो त? त्यसो भए यो पनि त प्रश्न हो। म सरलाई यहीँनिर रोकेँ, सोम सरसँग यही कुराबाट म उठान गर्दै आएँ, किनकि उहाँले जुन भन्नुभयो इजरायल र कोरियाको हामीले कुरा गर्छौँ, त्यहाँ ठुलो सङ्ख्यामा एकदम मर्यादित रूपमा काम गरिराखेका श्रमिकहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरू इम्प्लोयर पे मोडलको कुरा अन्त गर्नुहुन्छ जहाँ उहाँहरूले पठाउनुहुन्छ त्यहाँ होइन। कोरिया र इजरायलको कुरा कहिले पनि लिनुहुन्न, त्यहाँ चाहिँ विरोध गर्नुपर्ने आवश्यकता छैन? आवश्यकता छ, किन नगर्नु भएको होइन? अब म गर्दैछु नि त। किन भन्दाखेरि नेपाल सरकार योभन्दा अगाडिको कुरा होइन, योभन्दा अगाडि पनि
नेपाल सरकारको रिक्रुटमेन्ट फीको बारेमा एउटै नीति हुनु पर्यो। नेपाल सरकारले चाहिँ अब यो व्यवसाय मार्फत पठाउनेमा चाहिँ लागु होस् कि नहोस् फ्री भिसा फ्री टिकट अथवा इम्प्लोयर पे प्रिन्सिपल भनिदिने त्यो लागु गराउनुतिर नलाग्ने अनि आफूले गर्ने रिक्रुटमेन्टमा अब आफूले गर्ने रिक्रुटमेन्टमा चाहिँ फी लिने कुरा त यो त दोहोरो नीति हो। यो चाहिँ भेदभाव जन्ने नीति पनि छ। अब उहाँहरूले त मुद्दै पनि हाले भए हुन्थ्यो होला जस्तो मलाई लाग्छ। यो चाहिँ सरकारले तुरुन्त यो नीतिमा रिभाइज गरेर नेपाल सरकारले के भन्नु पर्यो भन्दाखेरि हाम्रो लले पनि दिँदैन र हाम्रो अरू यो देशसँग चाहिँ हाम्रो चाहिँ इम्प्लोयर पे प्रिन्सिपलमा चाहिँ एग्रिमेन्टहरू छ, तिमीहरूलाई पनि कामदार चाहिन्छ भने इम्प्लोयर पे प्रिन्सिपल माना भन्नु पर्यो। एउटा मेरो यो कुरामा व्यवसाय साथीहरूसँग सहमति छ। यसमा तपाईँहरूले जस्तो श्रमिकको हितमा धेरैवटा मुद्दा मामिला गर्नुभएको छ, सर्वोच्चमा धेरैवटा मुद्दा हाल्नु भएको छ, यसमा चाहिँ किन हाल्नु भएन? होइन, यसमा हामी विचार गरिरहेका छौँ। यो हामीसँग कस्तो हुन्छ भने यो पिएल अन्तर्गत जाने विषय हुन्छ कि हुँदैन, मैले व्यवसायहरूले हालेवा हुन्थ्यो भनेको बढी उहाँहरूसँग सम्बन्धित भएर भनेको हो। तर यदि सार्वजनिक सरकारको विषय हो भन्ने मा अलिकति हामीले अदालतलाई कन्भिन्स गर्न सक्यो भने हामीले हाल्दा पनि हुन्छ। त्यसैले यो एउटा चाहिँ मैले एग्री गर्छु कि सरकारले एउटै नीति लिनुपर्छ। दोस्रो, अब म फेरि यतै अलिकति व्यवसायी साथीहरूको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँहरू यो अलिकति फ्री भिसा फ्री टिकटमै बढी अड्किनु भयो कि त्यसले गर्दाखेरि यो समस्या आएको। हामी त फ्री भिसा फ्री टिकटभन्दा अगाडि गइसक्यौँ त। जस्तै भनौँ मलेसियासँग, युएईसँग, साउदी अरब लगायतका मुलुकहरूसँग हाम्रो इम्प्लोयर पे प्रिन्सिपल छ भने चाहिँ यसको अर्थ के हो? यसको अर्थ त हाम्रो मात्रै नीति होइन नि, त्यहाँको सरकार र हाम्रो सरकारले यसरी चाहिँ कामदार लाँदाखेरि पैसा लाग्दैन भनेपछि त्यहाँको सरकारको दायित्व पनि हो र नेपाल सरकारको दायित्व पनि हो कि त्यो एग्रिमेन्टलाई कार्यान्वयन गर्ने। अब यहाँ अलिकति उहाँले अध्यक्षज्यूले कुरा ल्याउनुहुन्छ भनेर मैले आशा गरेको थिएँ, उहाँले ल्याउनु भएन, सायद पछि जोड्नुहुन्छ होला। यहाँनिर समस्या छ, समस्या छैन भनेको होइन। समस्या एउटा नेपाल साइडमा छ, अर्को के भन्छ भन्दाखेरि डेस्टिनेसन साइडमा छ। डेस्टिनेसन उहाँले अघि पनि भन्दै हुनुहुन्थ्यो, अब 5-10-15%सम्मको कुरा गरौँ, 85%को कुरा गरौँ, किन हाम्रो मान्छे त धेरै गइरहनु भएको छ भनेपछि डिमान्डहरू चाहिँ इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गतको डिमान्डहरू पर्याप्त आउँछ कि आउँदैन भन्ने उहाँहरूको मुख्य कन्सर्न होला। अब त्यसमा के गर्नु पर्यो भन्दाखेरि यदि मलेसिया सरकार इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गत नेपाली कामदार लान चाहन्छ भने अब मलेसियन सरकारको अब्लिगेसन के हुन्छ भने त्यो एग्रिमेन्टलाई कार्यान्वयन गर्ने उसको पनि अब्लिगेसन हुन्छ, नेपाल सरकारको पनि हुन्छ। त्यहाँ अर्को कुनै थर्ड पार्टी होला जो त्यसलाई के अरे कार्यान्वयन गर्न नदिने पक्ष होला, त्यसलाई त गभर्मेन्टले ट्याकल गर्न सक्छ नि है। र नेपाल गभर्मेन्टले वार्ताको टेबलमा जोइन्ट कमिटी पनि छ, त्यहाँ जोइन्ट कमिटीमा के भन्नु पर्यो भन्दाखेरि हाम्रो एग्रिमेन्ट त इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गतको एग्रिमेन्ट हो। त्यो भएको हुनाले अब तिम्रो इम्प्लोयरसँग कुराकानी गरेर इम्प्लोयरले नै यो सबै खर्च बेहोर्ने प्रबन्धमा किन तिमी जान सक्दैनौ, यो एग्रिमेन्ट गर्नुको अर्थ के हो भन्न सक्नु पर्यो नि त। त्यो भन्ने बित्तिकै अनि त्यहाँनिर हाम्रो जुन वैदेशिक रोजगार व्यवसायीहरू हुनुहुन्छ, हाम्रो वैदेशिक रोजगार व्यवसायीहरूलाई डाइरेक्ट लिङ्केज गराउनु पर्यो कि इम्प्लोयरहरूसँग। त्यो हुने बित्तिकै यो त कारण हुन्छ। कतिपय इम्प्लोयरहरू पनि यसमा चाहिँ सकारात्मक हुनुहुन्छ, किनभने फोर्स लेबर जस्तो भनौँ टप ग्लोबको कुरा गर्दाखेरि टप ग्लोबलाई चाहिँ फोर्स लेबरको युज भयो भनेर त्यत्रो ब्यान खायो के खायो, रिक्रुटमेन्ट फी नै फिर्ता गरिदियो त टप ग्लोबले। त्यसो भएको हुनाले कतिपय कम्पनीहरू पनि उहाँहरू यो के अरे इम्प्लोयर पे प्रिन्सिपलमा जान पनि उहाँहरू पनि तयार हुनुहुन्छ। त्यो कुरालाई अगाडि ल्याउनु पर्यो र म एग्री गर्छु कि व्यवसायहरूको अहिलेको जुन मैले उहाँलाई कम आँकेको चाहिँ होइन कि अहिलेको जति पनि कन्ट्याक्टहरू छ सबै कुराहरू छ, गभर्मेन्टले पनि सपोर्ट नगर्दाखेरि उहाँहरूले यसलाई राम्ररी कार्यान्वयन गराउन सक्नु भएन, किनभने जाने सङ्ख्याहरू ठुलो छ। तर मेरो कुरा के भन्दाखेरि यो चाहिँ नेपाल सरकार र मलेसियन सरकार, नेपाल सरकार र युए सरकारको एग्रिमेन्ट भएको हुनाले त्यो सरकारले यो कार्यान्वयन गर्नु पर्यो नि त, न कि अब फेरि तोक्नतिर लाग्ने गाइजात्रा गर्नतिर लाग्ने होइन कि त्यो इम्प्लोयर पे प्रिन्सिपललाई कार्यान्वयन गर्नु पर्यो। त्यो इम्प्लोयर पे प्रिन्सिपल व्यवसायी साथीहरूले पनि तपाईँको टिभी हेर्नुहुन्छ होला, म के भन्छु भने हो त्यहाँनिर हाम्रा व्यवसायको लागि रिजनेबल सेवा शुल्क कति हो त? त्यो 1 महिना भन्दै हुनुहुन्छ, हामी त त्यसमा उधार भएर बढिराखे पनि हुन्छ भन्छौँ, किनभने अर्काले दिन्छ भने त हाम्रै नेपालीले लिने हो, हाम्रै व्यवसायी पनि त नेपाली नै हुन्। आखिर इम्प्लोयर दिन तयार हुन्छ भने
त्यो 1 महिना पनि नतोकिकन त्यो नेगोसिएसनमा छोडे पनि हुन्छ। अलिकति धेरै नेगोसिएसन स्किल भएकोले अलिक धेरै लिएला कम्पनी अनुसार कम्पनी पनि होला कुराहरू कानीहरू त्यो भएको हुनाले त्यो इम्प्लोयर पे प्रिन्सिपल चाहिँ व्यवसायको हितमा छैन। व्यवसायको सेवा शुल्क पनि त्यहीँबाट प्राप्त हुन्छ, अरू सबैको खर्च पनि त्यहीँबाट प्राप्त भएपछि के हुन्छ भने वैदेशिक रोजगार चाहिँ मर्यादित हुन्छ। त्यसैले मेरो व्यवसायी साथीहरूसँग चाहिँ भन्दा पनि मेरो बढी के अरे माग गराई अथवा अलिकति गुनासो चाहिँ नेपाल सरकारसँग छ। नेपाल सरकारले आफैले गर्नुपर्ने कामहरू गर्नु पर्यो देशभित्रको कुरा, र म एग्री गर्छु कि नेपाल सरकारले पर्याप्त पहल कदमी नलिएको कारणले पनि व्यवसायीहरू जो यो नीति कार्यान्वयन होस् भन्ने चाहनुहुन्छ उहाँहरूलाई पनि अप्ठ्यारो परेको छ। त्यसै भएको हुनाले यो दुईटै सरकार मिलेर यो नीतिलाई कार्यान्वयन गर्नु पर्यो। सिम्पल कुरा छ त, हामी इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गतको एग्रिमेन्टमा छौँ भने कुन कम्पनीलाई के अरे नेपाली कामदार चाहिने हो त्यो कम्पनीसँग मलेसियन सरकारले डायलग गरिदियोस् न, युए सरकारले डायलग गरिदियोस् न, र हाम्रो डाइरेक्ट पहुँच चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूको अथवा व्यवसायी सङ्घको पहुँच चाहिँ स्थापित गरिदियोस्, बिचको एजेन्टको लेयरलाई कटअप गरिदियोस्। त्यो हुने बित्तिकै त्यो के भन्दाखेरि अब त्यो हुँदाहुँदै पनि बिचमा कसैले उठाएर खान खोज्छ भने यहाँको सरकारले उहाँको सरकारले रेगुलेसन गरोस्। उहाँहरू पनि दोहोरो हामीलाई चाहिन्छ त भन्नुभएको छैन नि त, दोहोरो चाहिन्छ त उहाँहरूले भन्नुभएको छैन। एकोरै भएन भन्ने कुरा हो, एकोरो चाहिँ इम्प्लोयरले दिन्छ भने त भयो त। त्यसो भएको हुनाले समस्या हाम्रो डिरेक्सन के हो, इम्प्लोयरबाट उहाँहरूले ल्याउन सक्नु भएको छैन। त्यही भएर त मैले के भनेको भने त्यो चाहिँ राज्य त अभिभावक हो नि त। राज्य अभिभावक भएको हुनाले म फेरि के भन्छु भने फेरि डिकबहादुरजीले यो कुरा भन्नु होला भनेर भनेको है। राज्य अभिभावक भएको हुनाले फ्री भिसा फ्री टिकटमा उहाँले भनेको कुरा जायज थियो। अब इम्प्लोयर पे प्रिन्सिपलमा त हाम्रो एग्रिमेन्ट छ नि, एग्रिमेन्ट पक्रेर सरकारले भन्नु पऱ्यो नि त यो एग्रिमेन्ट अन्तर्गत हामीलाई इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गतको कोटा देऊ र हामी कामदार पठाउँछौँ। अब यहाँ अलिकति कुरा चाहिँ जस्तो उहाँले त अहिले भन्न सक्नु भएन, तर फ्लोरहरूमा तपाईँहरूलाई गाली गर्नुहुन्छ नि त व्यवसायीहरूले होइन, भन्नुहुन्छ गाली गर्नुहुन्छ भन्दा नि असन्तुष्टि पोख्नुहुन्छ। खैर उहाँले यहाँ भन्नुभएको छैन। तपाईँहरू यस्तै पपुलर विषयहरूमा अघि पनि अलिकति त भन्नुभएको थियो, यस्तै पपुलर विषयहरू पपुलर व्यवस्थाका पोइन्टहरूमा कुरा गर्नुहुन्छ, अन्तर्राष्ट्रिय सन्धि नियमहरूको विषयमा कुरा गरेर आफ्ना परियोजनाहरू सञ्चालन गर्नको लागि यी कुरामा तपाईँहरू विरोध गरिरहनुहुन्छ भन्ने टाइपका कुरा तपाईँहरूलाई आरोप छ। के यी विरोध नगर्ने हो भने परियोजना आउन सक्ने सम्भावना छैन तपाईँहरूले चलाउने परियोजना? कुनै पनि सभ्य राज्यले अन्तर्राष्ट्रिय कानुन पालन नगरिकन अगाडि जान सक्दैन। यो नेपालको मात्रै समस्या होइन, यो संसारभरिकै कुरा हो। अब कतिपय कुरा के होला भने त्यस्ता अन्तर्राष्ट्रिय मापदण्डहरू बनाउँदाखेरि हाम्रा जस्ता साना देशहरूको सहभागिता कति भयो, हाम्रो ग्राउन्ड रियालिटीलाई त्यसले कतिको सम्बोधन गर्न सक्यो, अथवा हाम्रो संस्थागत क्षमता त्यसमा कन्ट्रिब्युट गर्न सक्ने छ कि छैन भनेर विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा कुरा उठाउने मध्येको एउटा मान्छे म पनि पर्छु। त्यो आफ्नो ठाउँमा एकाडेमिक बहस होला कि त्यस्ता कतिपय यो विषय मात्रै होइन अरू अन्तर्राष्ट्रिय मापदण्डहरूले हाम्रो ग्राउन्ड रियालिटीलाई कतिसम्म सम्बोधन गर्न सकेका छन् भन्ने कुरा चाहिँ विचार्ने होला। तर के भन्दाखेरि अहिलेको दुनियाँमा तपाईँले अन्तर्राष्ट्रिय कानुनको पालना नगरिकन हामी बाँच्छौँ भन्ने चाहिँ अथवा हामी अस्तित्वमा रहन्छौँ र एउटा सिभिलाइज डेमोक्रेटिक कन्ट्री हुन्छौँ भन्ने कुरै छैन। त्यो गभर्मेन्ट होस्, सिभिल सोसाइटी होस्, व्यवसाय हो, नम्बर 1। नम्बर 2 चाहिँ के छ भन्दाखेरि म नम्बर 2 मा चाहिँ धेरै डिफेन्ड पनि गर्दिनँ। किन भन्दाखेरि अहिले कतिपय नागरिक समाजहरूलाई चाहिँ पपुलर एजेन्डा उठाउँछन्, विदेशबाट ल्याएको सहयोगहरूलाई दुरुपयोग गर्छन् भन्ने यो आरोपहरू लगाएको छ। त्यसमा कतिपय ठाउँमा त्यसमा कतिपय केसहरूमा सत्यता पनि छ, कतिपय अर्गनाइजेसनले त्यस्तो काम पनि गरेका छन्। त्यसैले म होल रूपमा चाहिँ यसमा डिफेन्ड गर्न चाहन्न। त्यसमा चाहिँ पार्टिकुलर सेक्टर वाइज अथवा अर्गनाइजेसन वाइज हेर्नुपर्छ भन्न चाहन्छु। अब जहाँसम्म कुरा छ परियोजनाको कुरा अथवा पपुलर विषयहरूको कुरा गर्दाखेरि चाहिँ त्यो के हो भने नेपाल सरकारको पनि त्यस्तो थुप्रै परियोजना छ। म एक्जाम्पलको रूपमा सबैभन्दा ठुलो लेबर माइग्रेसनमा सबभन्दा ठुलो डलर ल्याउने त नेपाल सरकार हो, सामी परियोजना होइन, त्यसको त अरबौँको डलर छ।
तर त्यसले अब एमआरसीहरू स्थापना गरेको छ, कम्तीमा अवेरनेसहरू गरेको छ, रिटर्निङ भोलिन्टियरहरूलाई सञ्चालन गरेको छ। त्यो भएको हुनाले अब सरकारलाई वैदेशिक सहयोगमा चलेको छ भने सरकार अन्तर्गतै दर्ता भएका अरू कतिपय सङ्घ संस्थाहरू पनि वैदेशिक सहायतामा चल्नुलाई म स्वाभाविक मान्छु, किनभने नेपाल सरकारले पैसा दिँदैन। तपाईँलाई थाहा छ कि छैन, समाज कल्याण परिषदले पैसा ल्याएपछि कता के गरेको छस् भनेर चाहिँ खोजी नीति गर्छ, अनुगमनको नामको एउटा के कुराहरू गर्छ। तर के भन्दाखेरि सरकारले पैसा दिँदैन भनेपछि त अब त्यसमा सरकार मात्रै पनि छैन, कतिपय सरकारले दिन्छन्, कतिपय अब हामी जस्तै व्यवसायी धनाढ्यहरूले एउटा राम्रो कजको लागि पैसा दिने, त्यही भएको हुनाले यो प्रक्रियालाई नराम्रो प्रक्रिया भन्नुपर्ने पनि छैन, सरकारले पनि लिइरहेछ। अब कतिपय ठाउँमा व्यवसायीले पनि लिइरहनु भएको छ, सबैले लिइरहेको छ। त्यसैले यो प्रक्रिया अनगोइङ प्रक्रिया, एउटा सभ्य समाजको चलिरहने प्रक्रिया हो। अब काहीँ बदमासी भएको छ, कसैको नाममा पैसा ल्याएर कसैले दुरुपयोग गरेको छ भने त म पनि उहाँहरूसँग झन्डा उठाउन गइहाल्छु। त्यही भएको हुनाले यसमा धेरै भनिरहनु परेन। जहाँसम्म विषयमा तपाईँले भन्नुभएको छ, विषयमा चाहिँ के हुन्छ भने जुन विषयले मलाई चाहिँ सोध्नुभएको भएदेखि पपुलर विषयको कुरा गर्दाखेरि व्यवसायकै विरोध गर्नुपर्छ, सरकारकै विरोध गर्नुपर्छ भन्ने चाहिँ मलाई छैन। पपुलारिटीको पछि लाग्नुपर्छ भन्ने पनि छैन। हाम्रो यो फ्री भिसा फ्री टिकट अथवा यो रिक्रुटमेन्टसँग सम्बन्धित अहिलेसम्म 2003मा स्थापना भएको हाम्रो अहिलेसम्म कुनै प्रोजेक्ट पनि छैन। मैले त त्यो आम वैदेशिक जाने मान्छेलाई व्यवहार नपरोस् र देशको नीति एउटा सही ट्र्याकमा होस् भनेर बोलेको हो। यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले केही लेनदेन छैन। त्यसो हो भने सर, जस्तो एकदम व्यावहारिक भएर सोच्नु पर्दाखेरि नेपालको अहिलेको कन्टेक्स्टलाई उहाँले अघि भन्नुहुन्थ्यो नि, हाम्रो इम्प्लोइमेन्ट क्रिएसनको लेभल के छ, हाम्रो त्यहाँनिर डायलग गर्ने क्षमता के छ होइन। भोलि त्यो यसरी छोडिदिउँ भने 90% युवा चाहिँ बाहिर जान चाहिँ बन्देज भयो भने हामी कसरी अगाडि बढ्छौँ भन्ने यी सबै सिनारियोलाई लिएर हेर्ने हो भने निकास यो विषयमा, शुल्कको विषयमा, उहाँहरूको कमाइको विषयमा भनौँ, कसरी अगाडि बढ्न सक्छ? होइन, त्यही कुरा भन्छु म। जस्तो नेपाल सरकारले मलेसियासँग भएको एग्रिमेन्ट अन्तर्गत इम्प्लोयर पे प्रिन्सिपल लागू गराउनलाई कुनै कार्यदल बनाएको छ अहिलेसम्म? नेपाल सरकारले युए अन्तर्गत भएको इम्प्लोयर पे प्रिन्सिपल यो कार्यान्वयन हुन सकेन, व्यवसायलाई अप्ठ्यारो पऱ्यो, बिचबिचमा अरू दलालहरू निस्किए, तिनीहरूलाई पैसा तिरेर ल्याउनु पऱ्यो, यही कुरा त हो नि डिगबाजुले नभने पनि। बिचबिचमा अर्कालाई तिरेर ल्याउनु पऱ्यो, अर्कालाई तिरेर ल्याउनु पऱ्यो भने अनि उहाँहरूले कसलाई व्यवहार गर्ने त? नेपाल सरकारले त दिँदैन भन्दाखेरि त कामदारले भए पनि तिर भने न हो उहाँहरूले, हामी त पेसा गरिरहेछौँ तिमीहरू तिर होइन, यतिसम्म रिजनेबल हुन्छ भन्ने उहाँहरूको कुरा। त्यसो भएको हुनाले के भन्दाखेरि सरकारले चाहँदाखेरि गर्न नसक्ने भन्ने कुरा हुँदैन। र मलेसियन सरकार मेरो अलिअलि इन्फर्मल कुराकानी मैले बुझेसम्म मलेसियन सरकारको पनि के भन्दाखेरि, मैले मलेसिया इक्जाम्पल दिएको, यसमा के कमिटमेन्ट छ, मलेसियाको लमा पनि छ, यो के अरे रिक्रुटमेन्ट फी प्रोहिबिटेड छ। त्यो भएको हुनाले मलेसियन सरकार पनि यो चाहन्छ भने यो भएको के भने नेपाल सरकारको पर्याप्त पहल कदम नै भएन, त्यतातिर ध्यानै भएन, जानकारी नै भएन। अब त्यो यसको इभिडेन्सको रूपमा तपाईँलाई के भनिदिन चाहन्छु भने मैले व्यक्तिगत रूपमा चाहिँ उहाँलाई भनेको होइन, अब त यो मिडियामा भन्नु मिल्थ्यो कि मिल्दैन थियो, तर भनिदिनु पनि पर्यो जस्तो लाग्यो। अहिलेको सरकारले विल सी अब उहाँहरूले कसरी काम गर्नुहुन्छ। तर एकचोटि मलेसियाको मन्त्री आउनुभएको थियो, मलेसियाको मन्त्री आउँदाखेरि प्रचण्डले, हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डले के भन्नु भने फ्री भिसा फ्री टिकटको कुरा गर्नुभयो। जबकि फ्री भिसा फ्री टिकटभन्दा अगाडि बढेर हामी मलेसियासँग त्यति बेला इम्प्लोयर पे प्रिन्सिपलको एग्रिमेन्टमा थियौँ भन्दाखेरि त कतिपय चाहिँ बुझाइको ग्यापले गर्दाखेरि, प्राथमिकतामा नपर्ने कारणले गर्दाखेरि यो भइराखेको हो। यदि नेपाल सरकारले चाहन्छ भने उहाँहरूले, म आजै के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले तुरुन्त डायलग सुरु गर्नु पऱ्यो मलेसियासँग, युएईसँग, जुनसँग एग्रिमेन्ट भएका छन्। सुन्नुहोस् है, एग्रिमेन्ट भएका केही कन्ट्रीहरू छन् फेरि फ्री भिसा फ्री टिकट भएका, तर इम्प्लोयर पे प्रिन्सिपलमा एग्रिमेन्ट नभएका मुलुकहरूमा त्यहाँ कसरी कार्यान्वयन गर्ने रणनीति बनाउनु पऱ्यो, त्यहाँ अलिक बढी समस्या हुनसक्छ। तर जहाँ हामी इम्प्लोयर पे प्रिन्सिपलको एग्रिमेन्टमा छौँ त्यहाँ त यो एग्रिमेन्ट अनुसार तिमीले डिमान्ड पठाऊ भनेर त्यहाँको कम्पनीलाई भन्न सक्दैन भने किन एग्रिमेन्ट गरेको? त्यसैले त्यो कार्यान्वयन गराऊ भनेर व्यवसायी साथीहरू पनि जानुपर्छ र त्यहाँको इम्प्लोयरले दिने
जुन सेवा शुल्क हुन्छ व्यवसायलाई दिने सेवा शुल्क, म त उहाँलाई के सल्लाह दिन चाहन्छु भने 1 महिनाको पनि नभन्नुहोस्, तोक्नै पर्छ भने न्यूनतम तोक्नुहोस्, माथिल्लो सिलिङ चाहिँ नेगोसिएसनमा छोड्नुहोस्। किन भन्दाखेरि नेपाल आउने पैसा हो, हाम्रा नेपाली व्यवसायहरूले धेरै पैसा लिए भनेदेखि त्यसमा कुनै समस्या छैन। हस्, म सरलाई हामी धेरै सुझाव दिनुभएको छ सरलाई होइन। हुन त कतिपय तपाईँहरूको व्यवसायिकै पनि तर्क छ, जसले यो इम्प्लोयर पे मोडलमा काम गरिरहनु भएको छ। उहाँहरूले भनि नै रहनु भएको छ, समस्या फ्री भिजा फ्री टिकटको कुरालाई जोडेर उहाँहरूले भन्नुहुन्छ समस्या फ्री भिजा फ्री टिकटको होइन, कार्यान्वयन गराउने तत्परताको हो भनेर भनिरहनु भएको छ। यदि गर्न सकिन्छ भने त्यतातिरबाट जान सकिन्छ भने सरले अहिले जुन सजेस्ट पनि गर्नुभयो, कसरी यसको समाधान चाहिँ निकाल्न सकिन्छ होला सर? यसको समाधान निकाल्ने भन्ने कुरा चाहिँ सबैभन्दा पहिला त म कहाँबाट प्रवेश गर्छु भने यो कहिलेकाहीँ के रह्यो जहिले पनि भने अघि यहाँले कुरा उठाउँदै हुनुहुन्थ्यो, तपाईँले त गाली गर्नु भएन, साथीहरूले गाली गर्छन् भन्ने कुरा। अब यो सोम सरको चाहिँ नि काम गरिराख्नु भएको छ, त्यो उहाँको चाहिँ रेस्पोन्सिबिलिटी निभाइराख्नु भएको छ होइन। मैले मेरो रेस्पोन्सिबिलिटी निभाइरहेको छु एज अ व्यवसायी। यो कार्यान्वयन पक्षलाई चाहिँ दर्बिलो बनाउनका निम्ति सोम सरले भनेको जस्तो त्यो एउटा चाहिँ पाटो होला, तर के त्यसो भनिरहँदा हाम्रा रोजगारदाता मुलुकहरू को स्रोत मुलुक चाहिँ नेपाल मात्रै हो त भन्ने प्रश्न हो, पहिलो प्रश्न। अब विश्वमै सबैभन्दा धेरै रेमिट्यान्स भित्राइरहेको भारत, त्यहाँ भएको व्यवस्था र हाम्रो प्रतिस्पर्धी मुलुक पनि हो। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का होइन, इन्डोनेसिया लगायतका हाम्रा चाहिँ जुन के अरे वर्कर सेन्डिङ कन्ट्रीहरू छन्, ती सेन्डिङ कन्ट्रीहरू हाम्रा प्रतिस्पर्धी मुलुकहरू हुन्। हाम्रा प्रतिस्पर्धी मुलुक एउटा पाटो रह्यो। दोस्रो कुरा चाहिँ ती श्रम गन्तव्य मुलुकहरूका स्रोत मुलुकहरू पनि तिनीहरू भयो नि त। त्यसो भएको हुनाले त्यो जुन स्रोत मुलुकबाट श्रमिकहरू लैजाँदाखेरि चाहिँ अत्याधिक व्यवहार रोजगारदाताले बेहोर्नुपर्छ होइन। त्यो व्यवहार बेहोर्नु पर्ने मुलुकबाट श्रमिकहरू नभित्राइकन उनीहरूले चाहिँ अन्य स्रोत मुलुकहरूमा ती आफ्ना मागहरूलाई डाइभर्ट गर्न सक्छन्, एउटा चिन्ताको विषय त्यो हो र त्यो वास्तविकता पनि हो। त्यसो भएको हुनाले मैले चाहिँ के भन्न खोजेको त भन्दा यो इम्प्लोयर पे प्रिन्सिपलभित्र रहेका कम्पनीहरू जुन रोजगारदाताहरू छन्, लिमिटेड र लिस्टेड कम्पनीहरू हुन् तिनीहरू होइन। त्यो लिमिटेड र लिस्टेड कम्पनीहरूले हाम्रो श्रम बजारमा भएको जुन यो घनत्व छ त्यो घनत्वलाई प्रतिपूर्ति गर्न सक्दैनन्, त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दैनन्। र त्यस्ता खालका कम्पनीहरू छन् जो उत्पादनसँग रिलेटेड कम्पनीहरू छन् होइन। उत्पादनसँग रिलेटेड कम्पनी छन् जसको बजार चाहिँ अन्तर्राष्ट्रिय बजार हो, सप्लाई चेन लगायतका हामी जुन कुराहरू गर्छौँ। वास्तवमा भन्ने हो भने एउटा मल्टिनेसनल कम्पनीले आफ्नो ब्रान्ड सेभिङ गर्नका निम्ति ल्याएको पोलिसीलाई चाहिँ हामीले कतिपय अवस्थामा सायद श्रम सम्झौताभित्र पनि प्रवेश गरायौँ होइन। श्रम सम्झौताभित्र पनि प्रवेश गरायौँ। त्यो विषय भोलि कार्यान्वयन, अघि सोम सरले भने जस्तो कार्यान्वयन पक्षमा चाहिँ हामी गएनौँ, त्यसलाई समिति बन्यो कि बनेन, त्यो कार्यान्वयन गराउनका निम्ति चाहिँ इफेक्टिभ के कस्तो खालको चाहिँ काम गर्न सकिन्थ्यो, त्यो एउटा पाटो हो, वास्तविक पाटो पनि हो। तर त्यो सँगसँगै जोडिने पाटो चाहिँ ती श्रम गन्तव्य मुलुकहरूका स्रोत मुलुक हामी मात्रै होइनौँ, नेपाल मात्रै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ माग सङ्ख्या घट्ने बित्तिकै हाम्रो चिन्ता, हाम्रो चासो र सबैले चिन्ता र चासो गर्नुपर्ने विषय पनि के हो त भन्दा तत्काललाई आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्म वैदेशिक रोजगारलाई व्यवस्थित गर्नुभन्दा दोस्रो विकल्प छैन। र यसको अन्तिम, यहाँले सोधेको प्रश्नलाई मैले के अरे प्रश्नको चाहिँ अन्तिम यसको चाहिँ बिन्दु चाहिँ के हो त भन्दा 1 महिनाको तलब बराबरको सेवा शुल्क हामीले सेवा प्रवाह गरे बापत प्रदान गर्ने मेकानिजम राज्यले बनाउनुपर्छ। बरु त्यसको कन्ट्रोल मेकानिजम कसरी बनाउने भन्नेतर्फ चाहिँ बढी अब यति बेला हामी बढी चिन्तित हुनुपर्ने जरुरी छ। जस्तै बेला बेलामा उठ्ने गरेका प्रश्नहरू के हो भने हिजो 10,000 सेवा शुल्क लिइरहँदाखेरि तपाईँहरूले 2 लाख रुपियाँ लिनुभयो, अब 1 महिना भनिरहँदा त्योभन्दा बढी लिनुहुन्न भन्ने के ग्यारेन्टी छ भन्ने खालका प्रश्नले नै लतारेर ल्यायो नि त हामीलाई त 72 सालदेखि अहिलेसम्म। त्यसो भएको हुनाले त्यसको कन्ट्रोल मेकानिजम चाहिँ कस्तो हुनसक्छ? डिजिटल्ली कन्ट्रोल गर्ने हो कि अथवा चाहिँ जुन राज्यको नीतिकै कुरा गरिरहँदा त अस्तिको आर्थिक भाषणमा होइन हाम्रो चाहिँ अर्थमन्त्रीज्यूले वैदेशिक रोजगारमा जाने श्रमिकलाई बिना धितो ऋण अथवा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भनेर भन्नुभएको छ
होइन। अन्त वित्तीय त्यति बेला चाहिँ अर्को चाहिँ के भने वैज्ञानिक सेवा शुल्कका कुरा पनि उहाँले त्यहाँ गर्नुभएको छ, केही न केही सोचेर केही न केही देखेर होला। अब उहाँले त्यो ल्याउनु भएको विषयलाई जुन चाहिँ बिना त्यो कर्जाको जुन कुरा गर्नुभएको छ, त्यो कर्जा भन्ने कुरा चाहिँ फेरि सेवा शुल्कसँग मात्रै नजोडियोस् है। यो स्पष्ट हामी हुनुपर्ने कुरा त के हो त भन्दा एउटा सामान्य नागरिक घरबाट नागरिकता बनाउन निस्किँदादेखिको खर्च उसको छ है। नागरिकता, राहदानी हुँदै हुँदै काठमाडौँसम्मको यात्रा, हाम्रो सेन्ट्रलाइज छ यो हाम्रो यो पेसा वैदेशिक रोजगार, यी यावत खर्चहरू ऋणमा छन्। यो त श्रमिकको ऋणमा भएको विषय हो नि त। त्यसो भएको हुनाले अनिवार्य रूपमा वैदेशिक रोजगारमा जाने श्रमिकलाई वित्तीय संस्थासँग अनिवार्य जोड्ने हो भने हामीले ग्राउन्डमा देखेका के व्यतिथिहरू हट्न सक्छन् त। मिटर ब्याजको जुन मार खेपिराख्नु परेको छ वैदेशिक रोजगारमा जाने श्रमिकले, त्यो कम्प्लिटली जिरो हुन्छ होइन। त्यसपछि चाहिँ जस्तो क्यासलेसको कुरा आयो होइन। श्रमिकले चाहिँ क्यास छुन नपाउने, वैदेशिक रोजगार व्यवसायीले पनि क्यास छुन नपाउने, र अघि मैले भनेको चाहिँ 1,43,000 जुन मैले कुरा गरेको छु होइन। हामीले फेसिलिटेट गरिदिएका रकम पनि हामीले लियो भन्ने भाष्य जुन निर्माण भएको छ, त्यो भाष्यलाई चाहिँ चिर्नका निम्ति पनि कमसेकम जहाँ जहाँ श्रमिकको खर्च हुने हो, इन्सुरेन्समा खर्च हुने भए त्यहाँ, एसएसएफमा खर्च हुने भए त्यहाँ होइन, प्रबन्धन बोर्डको कल्याणकारी कोषमा खर्च भएको पैसा त्यहीँ त्यो वित्तीय संस्थाले पठाइदिने गरेर, र वैदेशिक रोजगार व्यवसायीले प्राप्त गर्ने सेवा शुल्क पनि वैदेशिक रोजगार व्यवसायीलाई नै त्यही वित्तीय संस्था मार्फत पठाइदिने गरेर चाहिँ व्यवस्था गर्ने हो भने त्यसले आइरहेको रेमिट्यान्समा 20% लिगल रेमिट्यान्स पनि बढाउँछ। किनभने उसले खोलेको खाता, एसएसएफको निरन्तरता पनि त्यसले सुनिश्चित गर्छ, र लिगल पाटोबाट चाहिँ 20% रेमिट्यान्स पनि देशमा भित्रिन्छ। यसको सबैभन्दा ठुलो पाटो भनेकै यसको कन्ट्रोल मेकानिजम, त्योभन्दा दायाँ बायाँ हुन नदिन, त्यसलाई व्यतिथिबाट चाहिँ मुक्त बनाउनका निम्ति चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ ठुलो बहसको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। तर यसमा जस्तो हामीले चाहिँ सकेनौँ, त्यो सरकारले एउटा नीति बनाइदिएको छ, सरकारले एउटा द्विपक्षीय अग्रिमेन्टहरू गरेको छ, तर हामीले चाहिँ सकेनौँ नि त त्यहाँनिर काम गर्न, इम्प्लोयरबाट फी लिएर आउन सकेनौँ भन्ने चाहिँ लाग्दैन तपाईँहरूलाई? मैले अघि नै भने नि, इम्प्लोयरबाट फी लिएर आउनका निम्ति त सबैभन्दा पहिला दाताले दिनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ स्रोत मुलुक नेपाल मात्रै होइन नि त, हाम्रा प्रतिस्पर्धी मुलुकहरूमा भएको व्यवस्था के हो त भन्ने कुरा मेजर फ्याक्टर हो क्या यहाँ। होइन, न सरकारले, उहाँले भन्नुभयो सोम सरले भन्नुभयो जस्तै सरकारले फेसिलिटेट गरिदिने हो भने नसम्भव थियो कि त? त्यो त प्रयास गर्नु पर्यो, राज्यले गरेन, त्यो कारणले गर्दा फेलियर भयो भन्ने हो। अब कार्यान्वयनको पक्ष फेलियर हुनुको कारण त काहीँ न काहीँ कुनै न कुनै ढङ्गले भएको चाहिँ जुन खालको मेकानिजम चाहिँ बनाएर अगाडि जानु पर्थ्यो त्यो कारणले नै फेलियर भयो भन्ने कुरा त स्पष्टै छ नि। यहाँनिर के छ भने जस्तो उहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ। अब उहाँले जुन चिन्ता व्यक्त गर्नुभएको छ, अब त्यत्रो धेरै ठुलो सङ्ख्यामा कामदार गइरहनु भएको छ, र अब हामी मात्रै स्रोत मुलुक होइनौँ, अरू पनि मुलुकहरू छन्, अथवा भोलि गएर हाम्रो कामदार चाहिँ जान नपाउने परिस्थिति होला कि हामीसँग आन्तरिक, त्यो एकदम धेरै जायज कुरा छ। जायज छ भने सर किन यो शुल्क निर्धारणमा अलिकति तपाईँहरू पनि सकारात्मक हुनुहुन्न त? पहिले सुन्नु, त्यो उहाँको कन्सर्न जायज छ, किनभने यत्रो ठुलो, मलाई चाहिँ धेरै जसो के भन्दाखेरि यो म अगाडि आएर बोल्ने भएको हुनाले व्यवसायी साथीहरूलाई पनि के लाग्छ भने उसले चाहिँ आफ्नो ओपिनियन हाम्रो विरुद्धमा बोल्छ भने जस्तो होइन, त्यो होइन। किन भन्दाखेरि यो जुन यो इस्युको रेमिटेन्स ल्याउने र यो सङ्ख्यामा कमजोरीका बावजुद यो सङ्ख्यामा जुन रोजगारी वैदेशिक रोजगार व्यवसायलाई दिएको छ, त्यो त व्यवसायले दिएको छ, त्यो त वैदेशिक रोजगार व्यवसायले गर्दा भएको हो, यो त सरकारले गर्दा भएको होइन नि। सरकारले त नियमन मात्रै गरे हो, त्यो भएको हुनाले त्यो उहाँको चिन्ता जायज छ। तर मेरो भनाइ के हो भन्दाखेरि जस्तो स्रोत मुलुककै कुरा गर्दाखेरि पनि के छ भन्दाखेरि हो, अब हाम्रो एकपक्षीय नीति हुँदाखेरि चाहिँ उहाँले भनेको कुरा म जायजै मान्छु, फ्री भिसा फ्री टिकटसम्मको कुरामा त्यो जायजै पनि हुन सक्थ्यो होला। तर अहिले त हामी एग्रिमेन्टमै छौँ नि त। त्यो देशको सरकारले चाहने बित्तिकै त, त्यो देशको सरकारले र हाम्रो सरकारले चाहने बित्तिकै त एग्रिमेन्टमा भएको कुरा कार्यान्वयन हुँदैन भने किन एग्रिमेन्ट गर्नु त? किन गरेको एग्रिमेन्ट? यहाँ व्यवसायको कुरै छैन। मेरो प्रश्न त सरकारप्रति हो। हामी नेपाल सरकारले मलेसिया सरकारसँग किन त्यस्तो एग्रिमेन्ट गरौँ, अथवा युए सरकारसँग किन एग्रिमेन्ट गरौँ? अनि सरकार भएपछि मैले कार्यान्वयन गर्न सकिनँ भन्नु मिल्छ? हामीले भन्न मिल्छ कार्यान्वयन भएन के भने? सरकारले त कार्यान्वयन गर्न सक्दै भने त छोड्नु पऱ्यो नि, अर्को कार्यान्वयन गर्न सक्नै आउँछ नि। अनि के देशमा, हाम्रो देशमा के कुरा भइरहेछ मैले त बुझ्दिनँ।
तर अहिलेको मन्त्रीले यो पुनरावलोकन गर्ने सेवा शुल्क तोक्ने भन्ने संसदमै भनिसक्नुभयो भनेपछि यो विषय उहाँले पुनरावलोकनको अर्थ विभिन्न लाग्छ। अहिले उहाँलाई म केही भन्दिनँ। पुनरावलोकन भन्ने बित्तिकै सेवा शुल्कको पुनरावलोकन भनेको इम्प्लोयर पे प्रिन्सिपल पनि हुनसक्छ। यदि होइन रहेछ र श्रमिकलाई सेवा शुल्क तोक्ने विषय रहेछ भने के हो? तोक्ने भएदेखि चाहिँ अब योभन्दा अगाडिका उहाँहरूले चुनावमा भन्नुभएको अलि रिग्रेसिभ नेचरका पश्चगामी सरकारहरूले पनि आँट नगरेको विषय हो। यो पपुलर विषय पनि हुने छैन। यसले सेटब्याक गर्छ। किन भन्दाखेरि पपुलर हो कि होइन भनेर त निर्णय गर्न आवश्यक छैन। तर यसले चाहिँ के असर गर्छ भन्ने कुरा म तपाईँहरूलाई सम्झाउँछु। मैले पहिले पनि भन्दै थिएँ, रिक्रुटमेन्ट फी लिएपछि अथवा कामदारले पैसा तिरेपछि 6 महिनाको पैसा तिरेर ऊ विदेश गएको छ, 6 महिना कमाउने पैसा तिरे भने उसले काम छोड्न सक्दैन। त्यसले बाध्यकारी श्रमको अवस्था सिर्जना गर्छ। र अहिले दुनियाँ के भइरहेछ भन्नु न। मलाई फेरि यो उहाँलाई पनि मलाई पनि बोलाएर फेरि 5 वर्ष पछाडि फेरि तपाईँले इन्टरभ्यू गर्नु। दुनियाँ के हुन्छ भने ह्युमन राइट ड्यु डिलिजेन्स लमा जान्छ। अब धमाधम आजको भोलि हरेकले ह्युमन राइट ड्यु डिलिजेन्स ल बनाइरहेको छ। त्यो भनेको बिजनेस एन्ड ह्युमन राइट अन्तर्गत। बिजनेस एन्ड ह्युमन राइट भनेको एउटा नाङ्लो पसलेदेखि लिएर बहुराष्ट्रिय कम्पनीसम्म जसले बिजनेस गर्छ ह्युमन राइटको पालना गर्नुपर्छ भन्ने छ। त्योभित्र एउटा मेजर इलिमेन्ट के छ भने फोर्स लेबर चाहिँ कतै हुनु हुँदैन भन्ने छ। म भनिरहेको छु रिक्रुटमेन्ट फीले के अरे डेप बन्डेजको स्थिति, ऋण बन्धनको स्थिति के अरे निर्माण गर्छ। त्यसले गर्दाखेरि उसले जागिर छोड्न सक्दैन स्वेच्छाले। त्यसले फोर्स लेबरको इन्डिकेटर स्थापित गर्छ भनेपछि अब आगामी दिनमा त्यसैले हामी पछाडि फर्किने होइन नि त। हामी पछाडि फर्किने होइन। समस्या छन्, समस्यालाई एड्रेस गर्नुपर्ने छ। व्यवसायिकका पनि समस्या छन्, सरकारको पनि समस्या होला कतिपय ठाउँमा। मलेसियासँग डिल गर्ने कूटनीतिक क्षमता हाम्रो कति छ, अन्तर्राष्ट्रिय प्रेजेन्स कस्तो छ आदि होला। तर हामी पछाडि फर्केर समस्याको साधना गर्ने होइन, अगाडि जानुपर्छ। अगाडि भनेको के हो भने अब दुनियाँ ह्युमन राइट ड्यु डिलिजेन्समा जाँदैछ लमा, र फोर्स लेबर चाहिँ हुनै हुँदैन भन्ने खालका लहरू बनिरहेका छन् भनेदेखि आगामी दिशै त्यतातर्फ छ भने हामीले त्यही अलिकति कामदारलाई शोषण पनि नहुने, कामदारको अधिकार पनि संरक्षण हुने र हाम्रो व्यवसायीहरूलाई पनि त्यसले केही हानि नोक्सानी नगर्ने इम्प्लोयर पे प्रिन्सिपल तर्फै जानुपर्छ। त्यसको विकल्प छैन। त्यसको विकल्प छैन। र सरलाई मैले रोकी छ र त्यसको निम्ति चाहिँ व्यवसायीको मात्रै जोड बलले हुँदैन, सरकारले इनिसिएटिभ लिनु पर्यो। किनभने सरकारको एग्रिमेन्ट अन्तर्गत हो नि त यो कुरा त। यहाँको व्यवसायी र त्यहाँको व्यवसायीले एग्रिमेन्ट गरेको भएदेखि चाहिँ मैले उहाँलाई धेरै प्रश्नहरू उठाउँथेँ होइन। यो त नेपाल सरकार र मलेसिया सरकार, नेपाल सरकार र युएस सरकारको एग्रिमेन्ट हो भने हाम्रो सरकारले त्यो कार्यान्वयन गर्नतर्फ पो कार्यदल बनाउनु पर्यो, वर्कआउट गर्नु पर्यो र व्यवसायहरूलाई पनि त्यसैमा सहजीकरण गरेर हामी त्यतातर्फ जानु पर्यो। त्यो नीति ठिक छ भने त 10% गएकाले बताए नि त कार्यान्वयनको समस्यालाई एड्रेस गरौँ। तर अहिलेको परिस्थितिमा त्यो अवस्था छैन भनेर तपाईँले अध्यक्षज्यूले भनिरहँदाखेरि तपाईँहरूले केही दिन अगाडि 15 दिने सरकारलाई अल्टिमेटम पनि दिइसक्नुभयो। 15 बुँदा मागसहितको अल्टिमेटम धेरै विषयहरू छन्। यद्यपि सेवा शुल्क निर्धारणको विषय भनेर मुख्य रूपमा तपाईँहरूले उठाइरहनु भएको छ कि अब यी विषयहरू 15 दिनमा 1 हप्ता जति त हुन नि लाग्यो होलान्। अब हप्ता 10 दिनमा यी विषयहरू सरकारले एड्रेस नगर्ने हो भने नेपालबाट श्रमिकहरू विदेश पठाउनुहुन्न? हेर्नुहोस्, पहिलो कुरा चाहिँ हाम्रो सोम सरलाई म एउटा कुरा के भन्छु भने कहिलेकाहीँ अग्रगामी दिशातर्फ जाँदै गर्दा कहिलेकाहीँ के हुन्छ भने अगाडि बढिराख्नु भएको छ, वार र ठुलो पहिरो आयो, तपाईँ आफूले बचाउनका निम्ति पनि पछाडि फर्किनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो वार र ठुलो पहिरोको विषय चाहिँ मैले अहिलेको 90%लाई इङ्गित गरेँ, त्यति मैले भनेँ यो विषयमा। र अर्को विषय चाहिँ के हो त भन्दा हाम्रो पहिलो शर्त नै सेवा शुल्क निर्धारण हो। अहिले सरकारका नियमन गर्ने अड्डाहरूले वैदेशिक रोजगार व्यवसायीलाई दण्ड सजायको दायरामा यति ठुलो वृद्धि गरेका छ, त्यो नीति स्पष्ट रूपमा नदिइकन दण्ड सजायको दायरालाई बढाउनु भनेको चाहिँ यो त 72 सालदेखि चलिआएको बहस हो नि। यो त आजको बहस होइन होइन। हिजो अस्थिर सरकार थियो भनिरहँदा आज स्थिर सरकार छ, हाम्रा पनि अपेक्षाहरू होलान् होइन। त्यो फेरि हाम्रो मन्त्रालय चाहिँ कस्तो भने सधैँभरि अस्थिर रहिरहने, स्थिर सरकार हुँदा पनि 2टा मन्त्री त्यो मन्त्रालयले पाइसक्यो होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यी उल्झनबाट चाहिँ हामी बाहिर आउनका निम्ति पनि जरुरी छ। त्यस कारणले दण्ड सजायको दायरा बढाएर होइन, नीति स्पष्ट नीतिगत सुधारबाट यो क्षेत्रलाई सुधार्न सकिन्छ।
त्यसो भएको हुनाले हामी यही व्यवस्थामा रहेर, यही नीतिमा रहेर, यही विधिमा रहेर चाहिँ वैदेशिक रोजगार व्यवसाय गर्न सक्ने अवस्थामा छैनौँ। पहिलो शर्तको रूपमा रहेको होइन, ठिक छ सरकारलाई नचाहिएको भनिदिनु पऱ्यो होइन, इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गतै रहेर पठाउनुपर्छ भनिदिनु पऱ्यो। त्योभन्दा पहिला सरकारले त्यो भन्नुभन्दा पहिला अघि मैले भनेको कुरा चाहिँ के हो त भन्दा आन्तरिक रोजगारको अवस्थालाई हेरेर निर्णय गरिनु पऱ्यो क्या। यो इम्प्लोयर पे मोडल यदि यही हो अबको दिशा भनेर सरकारले भनिदिने हो भने तपाईँहरू तयार? हामी तयार होइन, हामी व्यवसाय गर्न सक्दैनौँ। 5% नेपालको बेरोजगारी अवस्थामा रहेका 5% श्रमिकलाई त्यो डेस्टिनेसनमा पठाएर धानिन्छ भन्ने प्रश्न हो क्या सबैभन्दा पहिलो। त्यसको मतलब छोडिदिनुहुन्छ तपाईँहरू? गर्न सक्ने अवस्थै रहँदैन, त्यस भएको कारणले सकेकाले गर्छन् होइन? सकेकाले गर्छ, कसले सक्छ त्यसले गर्छ, 5% पठाउनेले पठाउँछन्। अब त्यसो हो भने 10-15 दिन तपाईँहरूको टाइम दिनुभएको थियो, 15 दिनको टाइम दिनुभएको थियो, ती तपाईँहरूका माग पुरा नहुने हो भने अब के गर्नुहुन्छ त? अब सकिन लाग्यो टाइम त। हामी श्रमिक पठाउन बन्द गर्छौँ। राज्यले स्पष्ट नीति, वैदेशिक रोजगारसँग रिलेटेड स्पष्ट नीति नल्याउँदासम्म हामी यसलाई शून्य समय मान्छौँ र शून्य समय मानेर सर्वपक्षीय सर्वस्वीकार्य नीति राज्यले ल्याइदियो भने हामी पुनर्ताजगीका साथ फेरि पुनः यो पेसा व्यवसायलाई सम्मानित गर्ने दिशामा हामी अगाडि बढ्छौँ। वैदेशिक रोजगार व्यवसायले भनेको यही हो। असम्मानित भएर पेसा गरिरहनुभन्दा पेसा परिवर्तन गर्नु बेस्ट, उत्तम उपाय। यो मेरो मात्रै होइन, 90% व्यवसायको भाषा बोलिराखेको छु मैले यहाँ। हस्, यहाँ दुवैजनालाई आफ्नो विचारहरूको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।